So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला. सो आजको भिडियोमा चाहिँ हैन हामी एकछिन तलतिर जान लागेको छौं राइडमा. सो के हो प्लान चाहिँ म बाटोमा रिभिल गर्छु है. अनि त्यो भन्दा अगाडि चाहिँ मैले अस्ति अफ क्याम्प गरेको एक्टिभिटिजमा चाहिँ हैन मेरो आधी सामान आइपुग्यो बाइकको. अब लास्ट एउटा बाँकी छ. सो आएको सामानहरुमा चाहिँ हैन दिस इज द न्यू भाइजर अनि रेड बोल्ट्सहरु आयो हैन. अनि यु क्यान सी द व्हाइट लाइट्स. अनि त्यसपछि जो इन्डिकेटर्स रिजमाको. अनि त्यसपछि यो ह्यान्डल बारमा लाउने यो क्ल्याम्प स्टिकर्सहरु. अनि जीवी रेसिङ भइहाल्यो. सो त्यति नै हो मैले यसपालि मगाएको सामान. अब लास्ट एउटा कुरा आउँदैछ त्यो चाहिँ आएपछि तपाईहरुलाई म अपडेट गर्नेवाला नै छु. सो अहिले चाहिँ रोडमा भेटौँला. पिस. सो गाइज अब हामी चाहिँ यहाँबाट हामी एजेन्ट म चाहिँ अब यहाँबाट लाजिमपाट जान लागेको है. सो लाजिमपाटमा चाहिँ आम गोना मिट द पापा R3 त्यसपछि द्याट वेट CBR. सो आजको हाम्रो प्लान चाहिँ के हो भन्दाखेरि हैन सो तपाईहरुले बाहिरतिर वेस्टर्न भिडियोहरु हेर्दाखेरि बाइकिङको हैन आई थिंक यु गाइज हैव सीन द भिडियो अफ पिपल क्रैशिङ एट द बाइक मेट्स और कार मेट्स लाइक बाइक लग्यो अनि रेस्ट्रिक्टेड बाइकहरु गएर क्र्याश गर्छ नि. सो वी आर गोना ट्राई समथिङ लाइक द्याट. तर आज हाम्रो कन्सेप्ट चाहिँ अलिकति डिफरेन्ट छ. त्यो चाहिँ अब तपाईलाई म लाजिमपाटै पुगेर देखाउँछु हैन. यहाँ देखायो भने तपाईहरुले भिडियो पुरै नहेरिदिन सक्नुहुन्छ. चिटिङ गर्दा है तू. So I need to do that. I'm Batman. आजको मौसम चाहिँ कस्तो धुम्म अनि हल्का चिसै रहेछ. लाइक अरू बेला कस्तो गर्मी भइरा हुन्थ्यो आज चाहिँ चिसो रहेछ है. लाइक वेदर राम्रो हुँदाखेरि चाहिँ बाइक कुदाउनुको रमाइलो पनि डिफ्रेन्ट हुन्छ क्या. किनभने एकदम गर्मी भएको बेलामा हेलमेट ला हुन्छ नि त. अनि भित्रबाट पुरै सफोकेटेड नै फिल हुन्छ क्या. अनि अब भ्लग बनाउन पनि त्यस्तो एनर्जी आउँदैन, बोल्न पनि सकिँदैन हैन. एन्ड राइड पनि इन्जोय गर्न सकिँदैन. तर आज चाहिँ इट्स कम्प्लिटली डिफ्रेन्ट. तर होपफुली रेन चाहिँ नहोस् किनभने हिजो भर्खर मैले बाइक धोएको छु. अनि म अस्ति पनि धोएको थिएँ. फेरि पानी परेर बाइक पुरै कुदाउनै नसक्ने हिलो भएर फेरि हिजो नि धोएको छु के. एन्ड यस अस्तिको इस्यु पनि सल्भ भयो. सो त्यो चाहिँ मेरो रिभ्याप होला सायद. त्यसको पाइप अलिकति ब्लकेट भएर त्यो ग्यास पास हुन नपाएर बाइक अफ भएको भइरहेछ. सो इट वाजन्ट द्याट सिरियस. एकैछिनमा फिक्स भयो है. तर त्यो दिन एकदम तनाव चाहिँ भएको थियो. सो गाइज माई बाइक इज गुड. नराम्रो नसोचिदिनु होला. अनि अब कमेन्टहरू त्यस्तै त हो. सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड, फोर्थ ह्यान्ड बाइक किनेर यस्तो भएको उस्तो भएको अरे. या म्यान आई एक्सेप्ट द फ्याक्ट म सक्दिनँ नयाँ किन्नलाई. इट्स भेरी एक्सपेन्सिभ होइन. एन्ड आई डोन्ट थिङ्क द्याट्स द प्रब्लम ओभर हियर. किनभने द बाइक इज इन रियली गुड कन्डिसन होइन. मैले पनि एकदम खर्च गरेर झन् राम्रो बनाएकै छु होइन. सो बाइक मन पराउने मान्छेले चाहिँ आई डोन्ट थिङ्क भत्केको बाइक दियो भने भत्केको बाइक कुदाउँछ भनेर. सो प्लिज यो मेन्टालिटी चाहिँ दिमागबाट निकालिदिउँ होइन. भाइ म यहाँ के भन्नलाई हर्न बजाएर यसरी बसिरहेको छु. मान्छेहरूलाई यत्रो ग्यापमा पेनिट्रेट गर्नु छ क्या. कस्तो वियर्ड. सो हामी चाहिँ लाजिमपाट आइसक्यौँ. जेनेसिस लिएर हामी चाहिँ अझै अलिकति तल जानुपर्छ. So hey guys, I have finally met the Papa R3 हैन. अब हामी चाहिँ बाइकर्स क्याफे गइरहेको. हजुर ए नचिनेको मैले.
हेलमेट लाएर हो के सो आजको प्लान चाहिँ फ्लप हुन्छ जस्तो छ है सो आरसीको ग्रुपको कोही पनि नआउने जस्तो कुरा भइरहेछ अरे म चाहिँ यहाँ पुरै स्टिकर्सहरू बोकेर रेडी थिएँ So हामी चाहिँ बाइकर्स क्याफे आइपुगेको छौँ है सो आई थिङ्क वी आर गन ह्याङ आउट हियर फर सम टाइम त्यसपछि अनि घर जान्छौँ होला अनि त्यति बेला तपाईँहरूसँग फर्दर कन्भर्सेसन स्टार्ट गरौँला So this is the lineup for today. So आज चाहिँ R3 को meet and greet और के भनौँ यसो मिटमा हैन हामी यसो इम्पोस्टर भएर छिरेको छौँ हामी एज इन म पापाको त R3 छँदैछ अनि द्याटवेट दाइको पनि R3 छँदैछ अनि वाट्स अमेजिङ इज हैन मैले मेरो पहिलाको बेनेली 600 नि भेटेँ हैन Here she is, कति पहाडी देखेको खुसी लागिरहेछ एनएस BMW अनि R3 अभिको X This R3 looks dope है यो विङ लाइट्सहरूले गरेर And this is the shiniest R3 F4 R3 अनि यो चाहिँ CBR 600 हाम्रो पहिलाको कस्तो लागिरहेछ त ब्रो CBR मा कस्तो लागिरहेछ त CBR मा वहाँ चाहिँ हाम्रो पापा R3 भने Yippee! Oh, no. And the dopest R3 of all अब हामी यहाँबाट एउटा सर्ट स्पिन जान लागो होपफुली मजा आओस् रमाइलो होस् ट्राफिकले नसमातोस् एक्सिडेन्ट नहोस् एज युजुअल अनि हाम्रो प्लान चाहिँ आज होइन खास R3 र यामाहाको स्टिकर टाँसेर आउने भनेको थियौँ होइन लाइक सबैलाई ट्रोल गर्न तर पानी परेर त्यो चाहिँ हुन पाएन तर केही छैन जे होस् आउन चाहिँ आयौँ बिचमा होइन जे होस् द डे वाज लेट लुक एट माई ओल्ड ब्युटी आज दुइटै छ CBR पनि बेनेली पनि हेयर इट्स बिन अ वाइल कस्तो खुसी लागिरहेको देखेर सी इज अ बिट डर्टी खेर केही छैन कति पछाडि यसरी राति निक्लेको रमाइलो भइरहेछ नभए त डरले निक्लिन पाउँदैन थियो The Ducati 797 Damn, यसको इन्टिग्रेटेड लाइट्स कस्तो बवाल धोप रहेछ पुरै कलर स्विच गर्ने एन्ड यही मौकामा थ्याङ्क यू सो मच गाइज है मेरो 500+ सब्सक्राइबर्सको लागि मैले आज हेरेको थिएँ इट्स अराउन्ड 540+ है एन्ड मेरो लास्ट भिडियोमा 7K भ्युज 200+ लाइक्स है तपाईँहरूले एकदम माया गरिदिनु भयो मलाई एकदम खुसी लाग्यो है अनि जो पहिलेदेखि हुनुहुन्थ्यो उहाँहरूलाई त मनबाट थ्याङ्क यू छँदैछ जो नयाँ हुनुहुन्छ लेट्स मेक द फ्यामिली स्ट्रङ्गर है अब झन् बढाउँदै जानुपर्छ झन् राम्रो बनाउँदै जानुपर्छ होइन तपाईँहरूले एकदम माया गरिदिनु भयो है म पनि लोयल भएर हजुरहरूलाई सकभर इन्टरटेन गर्न खोज्छु अब जे होस् हाम्रो होइन फ्यामिली बुस्ट गर्दै जानुपर्छ अब बिस्तारै 500 को माइलस्टोन कम्प्लिट भयो अब 1000 मनाउँदै जाऊँ होइन
सो आजभोलिको मेरो कन्सेप्ट चाहिँ लाइक भिडियोजहरूमा हुन्छ नि लाइक आफूलाई थाहा हुने आफूलाई अवेर गर्न सक्ने ज्ञान दिन सक्ने चाहिँ बोल्छु होइन नभए चाहिँ आई लेट यु गाइज इन्जोय द सिम्फनी अफ बाइक्स के किनभने त्यही नै रमाइलो हुन्छ होइन धेरै बोलिराख्यो भने नि भिडियो बोरिङ हुन्छ मैले इन्स्टाग्राममा चाहिँ एउटा सिरिज हालेको छु लाइक बाइकिङ एएसएमआर हुन्छ नि पुरै ब्याकग्राउन्डमा चाहिँ सङ्ग्स हालेर पुरै पिओभी होइन सो डु वाच द भिडियो मेरो ह्यान्डल फेरि हालिदिन्छु म स्क्रिनसट होइन सो एकचोटि हेरिदिनुहोस् तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है पोस्ट गरिदिनुहोस् हामी चाहिँ बानेश्वरको पुलसम्म जानु लाग्यो है त्यहाँ गएर फोटोसुट्सहरू हुन्छ अनि घर फर्किन्छौँ हामी So this is the lineup for today. As of the wildly there bikes starting from R3, CRF, MT15, R3, CBR 600 R3, F4 R3, CBR 600 R3, R3 CBR 600 R3, Ducati 797, and again R3. So एकदम fruitful भइरहेको छ आजको rides and lineup. अब यहाँबाट चाहिँ हामी सबैजना घर निक्लिन्छौँ होइन सो मामा आउनुभयो मामाले आएर बाइक राख्न पाउँदैन भन्नुभयो अब हामी यहाँबाट निस्किनु पर्छ सो हाम्रो चाहिँ अब सक्यो यता ट्राफिक सरले आएर नबस्नुहोस् भन्नुभयो किनभने पब्लिक एरियामा त्यसरी बस्नु रिस्की हुन्छ भन्नुभयो So we are heading towards our home. So thank you so much guys for watching the video till the end होइन So आजको भिडियो चाहिँ हल्का बाइकिङ एएसएमआर जस्तो मात्रै भयो होइन POV बाट मात्रै बढी भयो अरु खासै केही भएन होइन
सो तपाईँलाई यो कन्सेप्ट मन पर्यो होला सो इफ मन पर्यो भने लिभ अ हार्ट अन द कमेन्ट होइन अनि भिडियो लाइक गरिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन पनि दबाइदिनुहोस् होइन त्यो स्टे ट्युन्ड अनि अब सिधै हामी अर्को भिडियोमा भेट्नुपर्छ है सो अर्को भिडियो अझै रमाइलो बनाउँदै जाउँ सो अहिलेको लागि चाहिँ यति नै अन्टिल नेक्स्ट टाइम पिस